म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? खत्तरे यो कुरा त कहिले पनि बिल्कुल यो कुरा गर्न मिल्दैन। सुन्नुहोस् है मेरो भन्न खोजेको अहिले 5 मिनेट। हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले यो च्यानलबाट तपाईहरुलाई हरेक किसिमको भिडियोहरु प्रोभाइड गरिरहेको छु। स्पेशली तपाईहरुलाई चाहिँ एडिटिङ भिडियोहरु देखि लिएको चाहिँ हरेक इम्पोर्टेन्ट भिडियोहरु चाहिँ टेक्निकल ट्रिकहरु मैले तपाईहरुलाई चाहिँ सिकाइराखेको छु यो भिडियोबाट। आज पनि तपाईहरु माझमा चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला भिडियो के को लागि चाहिँ बनाउँदै छु भन्ने कुरा। तपाईहरुले देख्न सक्नुहुन्छ अहिलेको चाहिँ चर्चित भ्यालु बाजे जसको भिडियो चाहिँ युट्युबमा यसरी रबिदाइको चाहिँ प्रोग्राम हालेर बनाइएको छ स्क्रिनमा धेरै यो भाइरल भएको चाहिँ मैले देखेँ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ अब कसरी बनाउने भन्ने चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। र त्यो भन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब चाहिँ गरिदिनु होला र नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईहरुसँग चाहिँ मेरो भिडियो पुग्नेछ भन्दै लागौं अब आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु, अब हामी सिम्पली मोबाइल स्क्रिनमा आइसकेको छौं। अब मोबाइल स्क्रिनमा तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ मैले काइनमास्टर खोलिसकेको छु। सिम्पली तपाईहरुले पनि आफ्नो मोबाइलमा काइनमास्टर खोल्नु होला। यदि तपाईहरुले काइनमास्टर डाउनलोड गर्नु भएको छैन भने काइनमास्टर डाउनलोड गर्नु होला र बिना वाटरमार्कको काइनमास्टर कसरी डाउनलोड गर्ने भन्ने तपाईलाई थाहा छैन भने अघिल्लो मेरो भिडियोमा चाहिँ मैले तपाईहरुलाई बताएको छु, भिडियो नै बनाएको छु। तपाईहरुले चाहिँ त्यो भिडियो हेरेर सजिलैसँग काइनमास्टर बिना वाटरमार्कको डाउनलोड गर्न सक्नुहुन्छ है त। ल त अब लागौं आजको भिडियो बनाउनुतिर है त। अब सिम्पली काइनमास्टर खोलिसकेपछि तपाईले चाहिँ यहाँ प्लस आइकन देख्दै हुनुहुन्छ क्रिएट न्यू, सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ 16:9 फर्स्ट प्रोजेक्ट यसलाई चाहिँ सिम्पली क्लिक गरेर तपाईले चाहिँ नेक्स्ट गरिदिनुस्। त्यसपछि तपाईले एउटा इमेज चुज गर्नु होला। एउटा इमेज जुनै पनि तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले सिम्पली यो इमेज चुज गरे अनि त्यसपछि सिम्पली तपाई ब्याक जानु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो भिडियो अनुसार चाहिँ यसलाई चाहिँ टाइमलाइन बढाउन सक्नुहुन्छ, जति पनि बढाउन सक्नुहुन्छ। अहिले चाहिँ सिम्पली यति बढाउँ, अहिले भरै काट्दा हुन्छ। अब कुन भिडियो तपाईले चाहिँ एड गर्न चाहनुहुन्छ जुन रवि लामिछानेको प्रोग्राममा चाहिँ स्क्रिनमा तपाईले चाहिँ आफ्नो भिडियो चाहिँ एड गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सिम्पली भेलु बाजेको चाहिँ मैले तपाईहरुलाई भिडियो देखाएको छु, त्यही भिडियो चाहिँ म चाहिँ एड गर्दै छु। त्यही भएर त्यही भिडियो पहिला हामी लिन्छौँ है त। सिम्पली हामीले चाहिँ त्यो भिडियो चाहिँ लिनुपर्ने हुन्छ। यहाँ सिम्पली हामी त्यो भिडियो चाहिँ ल्याउँ। मैले चाहिँ यहाँ त्यो भिडियो यसरी लिँदैछु। यसलाई चाहिँ तपाईले चाहिँ यतिकै छोडिदिन सक्नुहुन्छ हैन। यो भिडियोलाई चाहिँ यतिकै छोडिदिनुस्। यति छोडिसकेपछि तपाईले चाहिँ लेयरमा जानु होला। लेयरमा गएपछि रवि लामिछानेको जुन भिडियो छ यो भिडियो चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा दिने छु। तपाईले चाहिँ डाउनलोड गरेर आफ्नो भिडियो बनाउन सक्नुहुन्छ है। सिम्पली यो भिडियो चाहिँ हामीले चाहिँ डाउनलोड गरेर त्यसपछि यसलाई चाहिँ यहाँ चाहिँ लाउनु पर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। सिम्पली मैले डाउनलोड गरिसकेको छु। त्यसपछि मैले यसलाई सिम्पली एड गरिदिन्छु है त। तपाईले चाहिँ कसरी मैले ल्याएँ कहाँबाट भन्ने कुरो फेरि तपाईलाई कन्फ्युज छ भने म डिलिट गर्छु यसलाई। अब सिम्पली हामीले चाहिँ भिडियोलाई चाहिँ यसरी लाइसकेको छौँ, कुन भिडियो बनाउने त्यो लाइसकेको छौँ। त्यसपछि सिम्पली लेयरमा जाने, त्यसपछि मिडियामा, त्यसपछि जुन रवि लामिछानेको भिडियो छ ग्रीन स्क्रिनवाला यसलाई चाहिँ सिम्पली एड गरिदिने। त्यसपछि तपाईले चाहिँ यस्तोबाट आउँछ फुल स्क्रिन बनाउन चाहनुहुन्छ भने सिम्पली तपाईले चाहिँ यसलाई खिचेर ठुलो बनाउनु होला। त्यसपछि यसरी बराबर स्क्रिनमा चाहिँ राखिदिनु होला। यति राखिसकेपछि तपाईले चाहिँ फेरि यसलाई ट्याप गर्नु होला। यसलाई ट्याप गरिसकेपछि यहाँ क्रोमा की देख्दै हुन्छ, सिम्पली क्रोमा कीलाई चाहिँ इनेबल गरिदिनुस्। यसलाई इनेबल गरेपछि तपाईले की कलर देख्दै हुन्छ, या की कलरमा चाहिँ तपाईले चाहिँ ग्रीन कलर बनाउनु होला है त। यति तपाईले गरिदिएपछि काम सक्यो। अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ देख्दै हुनुहुन्छ पहिलो आफ्नो भिडियो। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ बिस्तारै यसरी खिचेर लगेर यसलाई सानो क्रप गर्नु होला। त्यसपछि यहाँ सिम्पली मिलाउन सक्नुहुन्छ है। यसरी चाहिँ मिलाएर लाउनु होला, सानो बनाएर यसरी मिलाउनु होला। यसरी मिलाइसकेपछि अब तपाईको चाहिँ यहाँ भिडियो चाहिँ जुन चाहिँ स्वागत गरौँ भन्ने छ हैन, रवि लामिछानेले स्वागत गरौँ भनिरहेको हुन्छ।
त्यसपछि मात्रै भिडियो चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ तपाईँको भिडियोलाई चाहिँ यसरी थिचेर चाहिँ कहाँबाट चाहिँ सुरुवात गरौँ भनिसक्छ। त्यसपछि तपाईँले चाहिँ यसरी ल्याउनु होला। यसरी ल्याएपछि चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ है। यसरी चाहिँ त्यसपछि तपाईँको आउँछ भिडियो। अलिकति फेरि जाउँ। अब सिम्पली यसरी चाहिँ गरेर तपाईँको भिडियो चाहिँ स्क्रिनमा मजाले मिलाउनु होला। स्क्रिनमा यसरी मजाले मिलाएपछि तपाईँले चाहिँ सिम्पली अब हेर्नुहोस् यो भिडियोलाई पनि सिम्पली काटिदिनु होला कैँचीबाट। अनि त्यसपछि यो माथिको इमेज पनि सिम्पली कैँचीले काटिदिनुहोस् ट्रिम टु राइट। अब त्यसपछि हामी हेरौँ है त कस्तो भएको छ हाम्रो भिडियो। हेलो साथीहरू, तपाईँहरूले देखिसक्नुभयो है कसरी हाम्रो भिडियो बन्दो रहेछ भन्ने कुरा। सिम्पली तपाईँहरूले चाहिँ अब आफ्नो भिडियो एक्सपोर्ट गर्नुको लागि माथि एरो बटनमा चाहिँ यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कति एचडीको चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ सिम्पली एचडी चुज गरेर डाउनलोड गरिदिनु होला। यसरी तपाईँले चाहिँ सजिलैसँग एक्सपोर्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको भिडियो सेभ भयो। साथीहरू, तपाईँहरूले आजको भिडियोबाट पक्कै पनि यस्तो खालको भिडियो बनाउन सिक्नुभयो होला आशा गरेको छु है। कृपया कमेन्ट गर्नुहोला के कति बुझ्नुभयो। र जाँदा जाँदै फेरि के भन्न चाहन्छु भने मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।